सो गाइस भिडियोको भ्यू त अलरेडी हिँड्ने होला अहिले यस्तो टाइपको भिडियो एकदमै टिकटकमा ट्रेन्ड चलिरहेको छ हजुरले पनि बनाउन सक्नुहुन्छ र आजको भिडियोमा बनाउन सिकाउनुहुन्छ सो सिम्पली हजुरले मेरो युट्युबको डिस्क्रिप्सनमा गएर सिम्पली क्यापकट टेम्प्लेट लिङ्कलाई सिम्पली कपी गर्नु होला कपी गरिसकेपछि आउनु होला गुगलमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ सिम्पली सर्चमा क्लिक गरेर अघिको कपी गरेको लिङ्कलाई सिम्पली पेस्ट गर्नु होला पेस्ट गरिसकेपछि त्यसरी सर्चमा यसरी क्लिक गर्नु होला गरिसकेपछि यसरी टाइप फेरि राइट हुन्छ भइसकेपछि क्यापकट ट्राई दिस टेम्प्लेटमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि हुन्छ युज फेरि हामीले यहाँ युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि अब हामी यहाँ मेन पार्टमा आउँछौँ सो गरिसकेपछि चाहिँ यो भिडियो क्लिपलाई हजुरलाई कहाँबाट डाउनलोड गर्नु पर्दैन सो यहाँ देखाउँछ स्टेप स्टेप हेर्नु होला सो युज टेम्प्लेटमा क्लिक गर्नु होला गरिसकेपछि फोटोसमा जानु होला फोटोसमा गएपछि हजुरले आफ्नो फोटो राख्न सक्नुहुन्छ कतिवटा राख्न चाहनुहुन्छ सो मैले यहाँनिर पिक्चर राख्नेछु सो गरिसकेपछि प्रिभ्यूमा क्लिक गर्नु होला प्रिभ्यूमा क्लिक गरिसकेपछि यसरी तपाईँको भिडियो बन्नेछ हाय करियो न मुझसे तू झूठे मूठे वादे रह जाए सो यसरी राख्नु होला र हजुरले यहाँ रिप्लेस पनि गर्न सक्नुहुन्छ फोटोलाई यसरी क्लिक गरेर रिप्लेसमा क्लिक गरेर हजुरले रिप्लेस गर्न सक्नुहुन्छ सो हजुरले एक्सपोर्ट गर्नको लागि माथि एक्सपोर्टमा क्लिक गर्नु होला गरिसकेपछि हजुरले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्न चाहनुहुन्छ भने एक्सपोर्टमा क्लिक गर्नु होला एक्सपोर्ट विदाउट वाटरमार्कमा मैले क्लिक गर्नेछु सो मेरो च्यानलमा नयाँ छ मेरो च्यानल सब्सक्राइब गरेर बेल घन्टा पनि दबाउनु होला मेरो भिडियोलाई लाइक गर्नु होला र साथीहरूसँग सेयर गर्नु होला सो थ्याङ्क्स फर वाचिङ गाइज सो भिडियो रेडी भइसक्यो हजुरले पोस्ट गर्नु होला